मेरुना मगर र फुरुवा तामाङ बिचको सहमति भएपछि छुट्टिने बेलामा फुरुवा भाइले दयाङ राईसँग फोटो खिचिसकेपछि तपाईँसँग पनि फोटो खिच्छु भने मैले भाइसँग फोटो खिच्दै भाइ म मा माया पनि गर्छु सम्झाउँछु पनि है आगामी दिनमा यस्तो नगर्नु है भने भाइले सहमतिको टाउको हल्लाए माथि उल्लेखित दृश्य अभिनेत्री मिरुना मगर र भिक्षु फुरुवा बीच सहमति भएपछिको हो माफी मागेर जाँदै गर्दा मलाई पनि ती भाइको माया लाग्यो तर माया लाग्यो भन्दैमा गल्ती स्वीकार गरेको मान्छेलाई सही गरीस बाबु त भन्न सकिन्न नि होइन जे हो सहमतिको खबर सुनेर अधिकांश मानिस सकारात्मक भए बुझ्नेले मिलापत्र पढेरै बुझे के भएको रहेछ भनेर नबुझ्नेले पढेर पनि बुझेनन् केही मानिसले अझै चित्त बुझेन प्रभाव र दबावमा सहमति गरियो सोझो लामालाई फसाइयो भन्दै कुलिन थाले कतिपयले बौद्ध धर्म गुरु खेम्पो कमल भण्डारी लगायतलाई पैसा लिएर सहमति गरेको कपोलकल्पित आरोप लगाए कतिले मलाई गाली गरे कतिपयले उल्टै मिरुनाले माफी मागिन् भनेर गलत समाचार प्रसारण गरेर घटनालाई थप बल्झाउने काम गरे यी र यस्ता घटनाले हाम्रो समाजको एउटा प्रवृत्ति उदाङ्ग पारिदिएको छ कि सत्य के हो नबुझ्ने बुझ्ने नचाहने कसैको कुरा नसुन्ने नमान्ने आफै सर्वो सर्वोसर्वा भन्ठान्ने अनि भिडले जे भन्यो त्यसैलाई सही भन्ने अनि त्यसबाट मान्छेको वाहवाही बटुल्ने अभिनेत्री मगरको सवालमा पनि त्यही भयो कि धेरै मानिस भिडको पछि लागे सोझो अनुहारको पछि लागे आफै न्यायाधीश भए जस्तो के गलत के सही छुट्याउनतर्फ लागे हो भिडले फुरुवालाई निर्दोष नुँ। देखे सोझो र भलात्मी देखे अनि उनलाई समर्थन गरिहाले तर घटनाको गहिराई बुझ्न लागेनन् जबकि प्रहरीले भनेको छ प्रारम्भिक अनुसन्धानमा ब्याड टच भएकै देखिन्छ अनि फुर्वाभाइ आफैले गल्ती स्वीकार गर्दै मिरुना समक्ष माफी मागेको अवस्था छ खुकुरीको पीड अचानोले मात्रै थाहा हुन्छ भन्छन् वास्तवमा नारीको पीडा नारीले जति अरूले बुझेका हुँदैनन् जस्तो लाग्छ म आफू एक उत्पीडित समुदायको मानिस भएको नाताले भाषिक सांस्कृतिक सा धार्मिक उत्पीडनको पीडा मैले जति उत्पीडनमा नपरेको समुदायको मानिसले बुझ्दै बुझ्दैन जस्तो लाग्छ तर यहाँ त अधिकांश महिला मित्रहरूले नै त्यो कुरा बुझ्ने अवस्था छैनन् या बुझ्न चाहँदैनन् अपशब्द र आमाचकारीकारी गाली गर्नेमा झन्डै आधार जति त महिलाहरू पनि छन् कति मन दुख्छ होला त्यस्तै पीडा तपाईँलाई पर्यो अनि तपाईँको पीडा नबुझेर मानिसहरू तपाईँलाई नै गाली गर्न अघि सरे भने यहाँ त धेरै मानिस मोबाइल फुटेजलाई सिसिटिभी फुटेज भनेर न्यायाधीश बनिरहेका छन् जबकि सिसिटिभी फुटेज अहिलेसम्म सार्वजनिक भएको छैन अभिनेत्री मगर र कबड्डी टिम नै फुटेज मगाउने पक्षमा छ अभिनेता सौगत मल्ललाई अभिनेत्रीको पिठ्युमा हात राखेकोमा गलत भनिरहेका छन् जे होस् जसले जे भने पनि घटना घटित भइसक्यो आफूमाथि दुर्व्यवहार भएको पीडा पीडितले पोखेकी छिन् गल्ती गर्नेले पनि स्वीकार गरेका छन् खालि यति अनुरोध सामाजिक सञ्जालमा न्यायाधीश बन्ने काम कसैले नगरौँ अन्तिममा भन्नै पर्ने हुन्छ मिरुनाले पनि राष्ट्रिय कलाकार भएको नाताले आफूलाई परिमार्जित गराउँदै लैजानुपर्छ तर अत्याचार सहेर होइन